माननीय अर्थमन्त्रीज्यू, अहिले वास्तवमा जुन एउटा निजी क्षेत्रको भनाइलाई, निजी क्षेत्रका चाहिँ सुझावहरूलाई, निजी क्षेत्रले चाहिँ दिने विषयवस्तुहरूलाई वास्तवमा कतिपय अवस्थामा चाहिँ यिनीहरूका चाहिँ इन्डिभिजुअल इस्युहरू हुन्। निजी क्षेत्रले खालि डिमान्ड मात्र चाहिँ गर्छ, निजी क्षेत्रले माग्ने काम मात्र चाहिँ गर्छ भन्ने किसिमको कता कता यो निजी क्षेत्रले राख्ने चाहिँ सुझावहरूलाई त्यो हिसाबले लिइने गरेको कारणबाट वास्तवमा अहिलेको यो अवस्था आएको हो कि भन्ने कुरा म राख्न चाहन्छु माननीय अर्थमन्त्रीज्यू। वास्तवमा निजी क्षेत्रले अब यो पहिलादेखि नै राख्ने गरेको चाहिँ सुझावहरू, निजी क्षेत्रले दिने जुन इन्टायर निजी क्षेत्रको जुन एउटा चाहिँ सुझावलाई चाहिँ कता कता यो निजी क्षेत्रले आफ्नै फाइदाको लागि मात्र चाहिँ माग्ने गरेको छ भन्ने जुन एउटा चाहिँ इम्प्रेसनबाट त्यो दिएको सुझावहरूलाई चाहिँ कार्यान्वयन नगर्दाखेरि अथवा कार्यान्वयन गर्न चाहिँ नखोज्दाखेरि वास्तवमा अहिलेको चाहिँ अवस्था आएको हो कि भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। जस्तो केही समय पहिला हामीले चाहे यो चाहिँ भन्नाले यो वर्ल्ड वाइड कोभिडको कारणबाट चाहिँ भनौँ अथवा भन्नाले हाम्रो चाहिँ डोमेस्टिक लेभलका हाम्रा नीतिगत भन्नाले चाहिँ जुन एउटा चाहिँ कारणबाट भनौँ अथवा हामी चाहिँ जस्तो यो श्रीलङ्का हुन्छ भन्ने जुन एउटा चाहिँ डर तरास देखाएर चाहिनेभन्दा बढी चाहिँ प्रिकसन चाहिँ लिएको कारणबाट सायद अहिलेको चाहिँ यो अवस्था चाहिँ आएको हो कि भन्ने कुरा वास्तवमा इन्टायर निजी क्षेत्रको धारणा रहेको छ माननीय अर्थमन्त्रीज्यू। त्यसले गर्दाखेरि निजी क्षेत्रले चाहिँ दिने चाहिँ सुझावहरू म आएज उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको हिसाबले मैले सुझाव राखिरहँदाखेरि सुझाव चाहिँ लिने र कार्यान्वयन गर्ने निकाय र कार्यान्वयन सरकारको राज्यको चाहिँ तर्फबाट हेर्दाखेरि यो एउटा कतै उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष चन्द्र ढकालको चाहिँ इस्यु हो कि अथवा नेपाल चेम्बरको चाहिँ राजेन्द्र मल्लजीको चाहिँ हो कि अथवा भन्नाले सिएनआईको चाहिँ अध्यक्ष अथवा कार्यवाहक अध्यक्षले चाहिँ को चाहिँ भन्नाले विषयवस्तु हो कि भन्ने हिसाबले को चाहिँ जुन एउटा सोचाइबाट वास्तवमा हाम्रा हरेक नियमनकारी निकायहरू त्यसबाट चाहिँ बाहिर आउनुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। वास्तवमा अहिलेको जुन एउटा चाहिँ राजस्वको कमी, एउटा चाहिँ जुन एउटा भनौँ न एउटा सरकारी साधारण खर्च पनि भन्नाले चाहिँ धान्न नसक्ने हिसाबको जुन यो बिचमा चाहिँ उचाइ भयो, त्यो चाहिँ कता कता हामीहरूले दिएको चाहिँ सुझावहरूलाई चाहिँ भन्नाले चाहिँ अलिकति भन्नाले चाहिँ व्यवस्था गरिएको कारणबाट हो कि भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहिँ चाहन्छु। र एउटा सँगसँगै के पनि चाहिँ छ भने हाम्रो सरकारको चाहिँ विभिन्न निकायहरू, सरकारको चाहिँ जुन एउटा विभागहरू मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूको चाहिँ अलिकति कोअर्डिनेसन चाहिँ पनि भन्नाले चाहिँ कमी भएको हो कि सरकारको अथवा राज्यका चाहिँ निकायहरूमा जस्तो मेरो काम त यो मात्र चाहिँ हो अथवा हाम्रो चाहिँ निकायको यो मात्र हो भन्ने चाहिँ हिसाबले कतिपय चिजहरू भन्नाले यो कोअर्डिनेसन चाहिँ नहुँदाखेरि पनि यो रिजल्ट आएको हो कि भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि राज्यका चाहिँ विभिन्न निकायहरू, जति पनि निकायहरू सरकारवाला निकायहरू छ, त्यो चाहिँ भन्नाले एउटा कलेक्टिभ हिसाबले ओभरअल राज्यको चाहिँ यो भन्नाले भनौँ न जिम्मेवारी चाहिँ यो हो भन्ने हिसाबले यदि कलेक्टिभ हिसाबले सबै निकायहरू चाहिँ यदि हामी चाहिँ जोइन्टली भन्नाले यदि चाहिँ जान चाहिँ सकिएन भने कुनै एउटा चाहिँ निकायले अथवा कुनै एउटा चाहिँ मन्त्रालयले अथवा लिएको चिजहरू उसले चाहिँ गर्न खोजेको चिजहरू त सफल होला तर ओभरअल चाहिँ राज्यको तर्फबाट ओभरअल चाहिँ आउनुपर्ने रिजल्ट चाहिँ आउँछ जस्तो चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि यो कोअर्डिनेसनको काम चाहिँ माननीय अर्थमन्त्रीज्यू यो चाहिँ एकदमै चाहिँ जरुरी छ र यो जति पनि भन्नाले अहिले हामीले वास्तवमा चाहिँ जुन एउटा चाहिँ अहिले भोग्नु परेको छ यो कता कता कोअर्डिनेसन नभएर हो भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। र सँगसँगै अहिले माननीय अर्थमन्त्रीज्यू अहिले एउटा चाहिँ आम पब्लिकमा एउटा चाहिँ कन्फिडेन्स चाहिँ एकदम लुज भएको चाहिँ अवस्था चाहिँ छ। म यो अहिलेको चाहिँ हिसाबमा भन्नाले हामीले जुन एउटा चाहिँ आम पब्लिकलाई जस्तो एउटा डिमान्ड सप्लाईको कुरा पनि त्यत्तिकै कम भएको चाहिँ छ र हरेक चिजमा चाहिँ भन्नाले एकदमै भन्नाले मान्छेहरू डिप्रेस चाहिँ भएको अवस्था चाहिँ छ र त्यसले गर्दाखेरि अहिले चाहिँ सरकारको चाहिँ तर्फबाट कुरा गर्दा मैले केही पहिला पनि माननीय अर्थमन्त्रीलाई भने जस्तो निर्माण व्यवसायीहरूको पेमेन्ट चाहिँ भएको चाहिँ छैन, निर्माण व्यवसायीको काम गरेको पनि पैसा चाहिँ लिन
सकेको चाहिँ सरकारले दिन सकेको छैन भन्ने जुन एउटा चाहिँ इम्प्रेसन चाहिँ जुन एउटा चाहिँ बजारमा गयो वास्तवमा त्यो चाहिँ चीजलाई चाहिँ होइन यो चाहिँ त्यस्तो चाहिँ होइन भन्नाले यो चाहिँ भन्नाले जुन सरकारको तर्फबाट जुन पछि चाहिँ आयो त्यसले चाहिँ एउटा एउटा हदसम्म चाहिँ एउटा कन्फिडेन्स चाहिँ बिल्ड अप गरेको छ त्यसै गरेर जग्गाको किताकाटको कुराहरू जुन रोकिएको चाहिँ भन्नाले ऊ चाहिँ छ त्यसलाई पनि भन्नाले त्यसले पनि एउटा चाहिँ म्यासेज चाहिँ दिएको छ त्यसले गर्दा मेरो एउटा चाहिँ भनाइ चाहिँ के छ भने कमसेकम चाहिँ सरकारको तर्फबाट र सरकार अन्तर्गतका नियमनकारी चाहिँ निकायहरूमा ल है अब अलिकति चाहिँ भन्नाले चाहिँ सरकारले अथवा नियमनकारी निकायहरूले पनि सजिलो हिसाबले चाहिँ ऊ चाहिँ आएको छ भन्ने एउटा म्यासेज चाहिँ यदि चाहिँ पब्लिक कन्फिडेन्स बढ्यो भने त्यसले चाहिँ राम्रो म्यासेज दिन्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु र सँगसँगै म के पनि भन्न चाहिँ चाहन्छु भने वास्तवमा अहिलेको चाहिँ हिसाबले यहाँहरूले हेर्दाखेरि जस्तो रेमिटान्सहरू चाहिँ बढेको चाहिँ छ टुरिस्टहरू चाहिँ आउने क्रम एकदम बढेको छ जुन एकदम इन्करेजिङ छ ब्याङ्कको लिक्विडिटीको पनि भन्नाले त्यत्तिकै भन्नाले चाहिँ एउटा चाहिँ इन्करेजिङ हिसाबमा चाहिँ गएको छ भनेपछि अब केवल जरुरत के जरुरत छ भने वास्तवमा सरकारको र नियमनकारी निकायहरूको एउटा चाहिँ कलेक्टिभली एउटा चाहिँ कन्फिडेन्स बिल्डअप गर्ने यदि पोलिसीहरू चाहिँ आयो भने वास्तवमा यो कर्मश यो चाहिँ भन्नाले यो रिभाइभ चाहिँ भएर पहिलाको अवस्थामा चाहिँ जान सक्ने भएको हुनाले र म त वास्तवमा चाहिँ म निजी क्षेत्रको छात्र सङ्गठनको एउटा अध्यक्षको हिसाबले मैले वास्तवमा हरेक ठाउँमा चाहिँ मैले एडभोकेसी चाहिँ गरिराखेको चाहिँ छु कि वास्तवमा जति बिग्रनी चाहिँ बिग्रिसक्यो अब योभन्दा डिटोरेट योभन्दा नराम्रो चाहिँ हुँदैन अब आउने दिन भनेको डेफिनेटली चाहिँ भन्नाले यहाँबाट सुधार भएरै जाने हो भन्ने हिसाबले पनि मैले चाहिँ भन्नाले चाहिँ भनिराखेको चाहिँ छु र आउने दिन चाहिँ मलाई के लाग्छ भने एउटा इन्टरप्रिनियरको हिसाबले एउटा चाहिँ व्यावसायिक हिसाबले डेफिनेटली आउने दिन चाहिँ अब चाहिँ सुधार भएर चाहिँ जान्छ भन्ने एउटा चाहिँ विश्वास चाहिँ छ यसको लागि सरकार र सरकार अन्तर्गतका चाहिँ निकायहरूले एउटा कलेक्टिभ हिसाबले एउटा साझा एजेन्डा बनाएर एउटा मनोबल बढाउने हिसाबले चाहिँ अगाडि चाहिँ जान चाहिँ सकियो भने मलाई लाग्छ यो भन्नाले कर्मशः एउटा पब्लिक कन्फिडेन्स पनि चाहिँ बढेर जान्छ र एउटा चाहिँ सुधार हुँदै जानेछ भन्ने चाहिँ म कुराहरू चाहिँ राख्दै मैले यो आजको कार्यक्रममा जुन यो नयाँ नेतृत्व पनि चयन हुँदैछ यहाँहरूको चाहिँ एउटा सफल नेतृत्व चाहिँ चयन होस् भन्ने एउटा चाहिँ शुभकामना पनि चाहिँ दिँदै मेरो छोटो भनाइ यहीँ टङ्गाउँछु धन्यवाद नमस्कार।